सबैलाई गुड मर्निङ। फेरि पनि स्वागत छ गाउँले जीवन गाउँ भिलेज लाइफमा। र साथीहरू, हामी आजको भिडियोमा अस्ति जुन काम तपाईँहरूले सायद हेर्नुभयो होला मेरो पहिलाको भिडियो है, र त्यो भिडियोमा चाहिँ हामीले हाम्रो राकेश काकाको घर भत्काएर, घर मतलब किचन भत्काएर चाहिँ हामीले बनाइरहेका थियौँ र है, त्यो काम हामीले आधा मात्र गरेका थियौँ र आज चाहिँ हामी त्यो कामलाई फेरि निरन्तर दिइरहेका छौँ। र यस समय मेरो ब्याक साइडमा राकेश काकाले सोलिङ गर्नुहुँदैछ है, र काकालाई पनि स्वागत छ है। अन्त हामी अब तपाईँहरूलाई ढिलो नगरिकन हामी आजको कामलाई फेरि निरन्तर राख्नेछौँ। आशा गर्छु हाम्रो आजको भिडियोमा तपाईँहरू अन्तसम्म बनेर साथ दिनुहुन्छ भनेर, माया दिनुहुन्छ भनेर है। र लौ त साथीहरू, अब हामी आजको काम सुरु गर्नेछौँ है। यहाँ चाहिँ हाम्रो काकाले सोलिङ गर्नुहुँदैछ। सोलिङ चुला चाहिँ भत्किएन, हाम्रो चुला चाहिँ बाँच्यो है। यस्तो खालको नक्सा आइसकेको छ। पहिला कस्तो थियो है र अहिले कति राम्रो देख्दैछ। हाम्रो काकाले हिजो मात्र बजारबाट च्यादर ल्याउनु भएको छ र यसको वरिपरि चाहिँ काकाले च्यादर लाउनुहुन्छ। 5 वटा च्यादर लिएको छ। यो च्यादर चाहिँ यहाँ लाउनु पर्यो है। एकदमै दामी देख्ने रहेछ किचन है। र यहाँ माथि चाहिँ एकदम हरियो कलरमा जाली लाउनु भएको छ। आगो बाल्ने भान्साघरमा चाहिँ यस्तो चाहिँ एकदमै महत्त्वपूर्ण छ। जाली लाउनै पर्छ, धुवाँहरू गुम्सिँदैन है। यहाँ चाहिँ अब ढलाई हाल्नुपर्छ हामीले। अनि यो भित्तामा चाहिँ प्लास्टर हुन्छ है। पानी आयो नि, तपाईँ चाल भन्नु पानी आएको? चाल पाइँदैन त, छक्कै पऱ्यो बिहान उठेर गएर मुसलधारे पानी पाएको थियो। त्यस्तो पानी आयो। त्यही राख्दैछ बरु खिर्की पनि। तपाईँ चाहिँ पहिलादेखिको फुर्के मान्छे। यसलाई के भन्छ क्या? कतर्नु है? कतर्नु। लाइन देख्नु भयो? लाइन त यहाँदेखि कहाँ हो? हौ त्यो यो नि है, ह्यान्डल त्यसलाई काटिदिएछ है। हिजो त नापिहाल्यो। त्यहाँ राख्नुहुन्छ खिर्की? कस्तो? ए हुन्छ त। यहाँ चाहिँ हाम्रो बडी पनि यसो के गर्दैछ केटाहरूले भनेर हेर्न आएछ।
हाम्रो घर मालकिन पनि आइपुग्नु भएछ ड्युटीबाट। काकीको डोको काकीले आज छिटै सकेर आउनु भएछ। बनिँदैछ हाम्रो काकाको किचन। त्यसको मेरो मिलिहाल्छ नहेर्नु एउटा फोन गर्नु दिन्थिस् र साथीले के भन्दो रहेछ भन्दा पुग्छ एक दिन दुःख भएर त्यसो भन्नु पुगेन भने त अब दिनु पर्यो भनेर ठुलो धर्म हो नि त धर्म पुगेको होइन म त पुग्छ जस्तो लागेको थियो यसो यो काट्दाखेरि आदि निस्किँदा यहाँ माथि उयो लाग्छ पुग्छ नि क्या दामी देख्यो नि किचन त चट्टै परेको देख्यो। दामी देख्यो तपाईँ किचन दामी भन्दा दामी है मजाको कलर ल्याउनु भएछ नि त च्यादर पनि के होइन अब तैँले भनेकै हुन्छ हो तेरो अन्डरस्ट्यान्डिङमा चाहिँ म चलेको नि त कसो फिता हान्ने काम हुँदैछ यहाँ। फिता बिटिङ साइड बिटिङ। यहाँ चाहिँ काकाको दाउरा राख्ने ठाउँ रहेछ। दाउरा त आम्मा कति हो कति रहेछ दाउरा। बर्खाको लागि चाहिँ यति चाहिँ दाउरा थुपारेन भने चाहिँ एकदमै दुःख हुन्छ है। यो चाहिँ उहिलेको बक्सा रहेछ बाजेको होला बक्सा। यहाँको गम्बुटहरू लडिरहेको अवस्था यस्तै हुन्छ है सबैको घरमा गाउँ बस्तीमा चाहिँ। गए अब सोलिङपट्टि लागौँ है। लु है सोलिङ सुरु भयो हाम्रो। यो चाहिँ मस्का बनाउनुको लागि च्यादर निकाल्नु भयो काकाले। आकाश गाडङ गुडुङ गर्दैछ। पानी पर्ने रहेछ अब। गयो साथी हो अब चाहिँ प्लास्टरको काम हुँदैछ। पहिलेदेखिको कालो भइसकेको यो भित्तालाई चाहिँ अब प्लास्टर गरेर मजाको बनाउने सुरु गरौँ है अब। सुरु गरौँ ल रबिन भाइ। हुन्छ गोला लाउने पहिला गोला हुन्छ हो यो गोला पहिला। यहाँ हाम्रो मसला रेडी भएको छ। गोला लाउनु हुँदैछ। यता काकीले यहाँ प्लास्टिक ओछ्याइदिनु हुँदैछ मसला झर्छ भनेर। हाम्रो काम धमाधम सुरु। गोला खाल्ला हुँदैन हुने रहेछ त यहाँ त है काकी। ठिक भएछ। यहाँ हाम्रो काकी चाहिँ एकदम काम चेक गर्दैछ यहाँ बसेर दुई भाइको।
कालो भित्ता पनि दामी हुन्छ है तपाईँ। दामी भयो। अब यो भित्ता त अहिले एकछिनबाट त सानो दामी देख्छ। सक्नु पर्यो होइन प्लास्टर पनि हामी पनि सक्नु पर्यो हो ढलाइ चाहिँ ढलाइ चाहिँ अब भोलि यसको पनि त्यो पनि ढलाइ चाहिँ ल साथीहरू हाम्रो काम सक्ने बेला हुनु आँटे आजको लागि। चटक्कै देखाइदियो भित्र पनि हाफ प्लास्टर भइसकेको छ है काका। एकदम कम्प्लिट हुन आँट्यो है। काकाको किचन पुरा कम्प्लिट भइसकेपछि अब दामी देख्छ है। दामी भयो नि तपाईँको आगो चलाउने किचन चाहिँ। यो चुलाको छेउको गिटार जस्तो चाहिँ के हो साथीहरू? तपाईँहरूलाई यसको नाम थाहा छ? अहिलेको भाइ बहिनीहरूलाई त थाहा हुँदैन होला यसको नाम। ढुक्कै भयो काकाको नि योपालि है हिउँदोमा किचनको काम सकेर। होला नि त्यसो लजाएको छ लजालु ससुरालीमा गए त्यति लजालु हुनु पऱ्यो नि त। ल हाम्रो भाइले के भन्छ कति अरे 2,50,000 कहिले काकी त अन्त गयो भने पो त हुने रहेछ। घर थालेको छ तिम्रोमा आउनुको बहिनीको बिहा कहिले? ए बिहा छ भनेको होइन कि उनले गरेको छ अरू दिदीले गरेको नि। ल है साथीहरू हाम्रो काम सकिसक्यो अब सकिहाले। राम्रो देख्यो किचन। काकीको किचन दामी देख्यो काकी। काकी खुसी छ किचन। आगो फुक्दै फाइनली साथीहरू हाम्रो प्लास्टर सकिसकेको छ। हाम्रो काकाले आज प्लास्टरलाई फिनिसिङ दिइरहेको छ। अहिले घडी चाहिँ यति अलिकति सानो टुक्रा छ। पुरा थाक्नु भयो है नन स्टप है। टाइम पनि त 4:30 भएछ नि त। ढलाइ चाहिँ अब भोलि हालौँ ल। ढलाइ त भोलि एकदम कन्फर्म भयो। चडक्क देखिहाल्यो त है। अब तल पेडी गर्नुहुन्छ सक्यो काम आजलाई पनि। लौ त मेरो प्यारो साथीहरू आजको भिडियो हामी यतिमै समाप्त गरिरहेका छौँ। अनि यस बेला समय पनि निकै गइसकेको छ 5 बजिसकेको छ है। र हामी आजको कामलाई यतिमै राखिरहेका छौँ र हामीले आफ्नो आजको कामलाई हामीले कम्प्लिट दिन सकिन्न र हाम्रो यो पेन्डिङमा छ। भोलि भुइँडलाई हामी गर्नेछौँ। अब चाहिँ हामी तपाईँलाई यो किचन एकैचोटि है कम्प्लिट भएर हामीले कस्तो बनाएको छौँ त्यो तपाईँहरूलाई अर्को भिडियोमा हामी अपडेट गर्नेछौँ। र योभन्दा अगाडिको तपाईँले भिडियो हेर्नु भएको छैन भने तपाईँहरूले मेरो च्यानलमा गएर है तपाईँहरूले हेरिदिनुहोस् है। अनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यति धेरै माया, यति धेरै साथ अनि सपोर्ट गर्नुभएको निम्ति। अनि विशेष आजको भिडियोमा तपाईँहरू अन्तसम्म बस्नुभएको निम्ति हामी काका भतिजको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यस बेला कोही पनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने हामी दुईबाट तपाईँहरूलाई स्वागत छ है। अनि हाम्रो भिडियो हाम्रो भिलेज लाइफ दैनिक जीवन हामी तपाईँहरूको अगाडि सधैँ राख्छौँ। यदि भिडियो तपाईँहरूलाई राम्रो लागेमा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। अनि यसरी नै तपाईँहरूले सपोर्ट हामीलाई दिनुहोस्। अनि हामी यस्तै किसिमको गाउँले जीवनको भिडियोहरू तपाईँहरूको अगाडि राख्दै आउनेछु है। तबसम्मको लागि हामी बिदा लिन गएका छौँ। टेक केयर, बाई बाई।